reaction was given there. Okay, that is the reaction was twice NaHCO3. Right? Twice NaHCO3. So यसलाई हिट गर्दाखेरि यो डिकम्पोज हुन्छ यहाँ है अनि डिकम्पोज भयो तिम्रो के दियो भन्दाखेरि Na2CO3 फेरि को आयो टका एकजना जोइन भइरहेछ है एकछिन वेट गर ल Na2CO3 plus CO2 कार्बोनेट भएपछि CO2 दिन्छ plus CO2 plus H2O पानी ओके यो ब्यालेन्स केमिकल इक्वेसन हो बुझ्नुभयो नि अब यो इक्वेसनमा तिम्रो 2.5 ग्राम अफ सोडियम बाइकार्बोनेट दिएको छ यसलाई हिट गर्दाखेरि it gives 310 cc of CO2 at 27 degrees centigrade and 760 mm of Hg pressure. And you have to find out the percentage purity of this sample. It means that 2.5 gram of sodium bicarbonate, it's not pure, it is impure. Right? त्यहाँ अब ढुङ्गा बालुवा के माटो मिक्स भएको हुन सक्छ बुझ्नु नि हो So to find out its percentage purity, first of all you have to find out the weight of pure sodium bicarbonate. Right? भन्दा जुन अब 310 cc of CO2 produce भएको छ त्यो कति ग्राम अफ सोडियम बाइकार्बोनेट आउँछ you can find out. Okay? By using mole concept सबैले पहिले बुझ्नुस् है mole concept युज गर्दाखेरि we have here 2 moles. Okay? 2 moles of sodium bicarbonate है एकछिन पाउनु है 2 moles of sodium bicarbonate gives कति 1 mole of CO2. Is that clear? है and 2 mole of sodium bicarbonate कति ग्राम लेख्नु भएको थियो जो देख्नुस् त So first of all you find out molecular weight of 2 moles of NaCO3 कति ग्राम हुन्छ भन्नुस् 168 यो भनेको 168 ग्राम हो है अनि 1 मोल अफ CO2 भनेको तिम्रो 22.4 लिटर at NTP मा हो बुझ्यौ नि हो है सो यहाँबाट हामी भन्न सक्छौं कि 22.4 लिटर अफ CO2 it comes from 168 ग्राम of NaCO3. Is that clear? Okay? तर भोल्युम अफ CO2 तिम्रो जुन क्वेशनमा के NTP मा दिएको हो सपोज 310 cc NTP मा दिएको भए हामी डाइरेक्टली निकाल्न सक्थ्यौ हामी but it is not given at your NTP condition. Right? You can change this liter into cc अथवा cc into liter, that is same thing. Or what we can say here 22400 cc of CO2 is obtained from 168 gram of NaCO3. But 310 cc कति ग्रामबाट आउँछ सो फर्स्ट अफ अल त्यो 310 cc हो फर्स्ट अफ अल त्यसलाई NTP मा चेन्ज गर्नुस् डाइरेक्टली हामी निकाल्न सक्दैनौं किनभनेदेखि we have this volume of CO2 at NTP. Okay, so first of all NTP मा चेन्ज गर्नुस् त by using combined gas equation है त्यसो बल्ल रिएक्सन चाहिन्छ बुझ्यौ तिम्रो गिवन कन्डिसन इनिशियल कन्डिसन एट NTP मा हो इनिशियल कन्डिसन एट NTP V1 is 310 cc दिएको छ V1 बुझ्नुभयो नि V1 is पकाइ यहाँ V1 is 310 cc T1 भनेको 27 डिग्री सेन्टिग्रेड त्यसलाई केल्भिनमा लानुस् 300 केल्भिन P1 भनेको 760 mm हो फाइनल कन्डिसन V2 इक्वल टु व्हाट अब एट NTP मात्र म चाहिँ के छ भने देखिन नि ल एट NTP मा चाहिँ T2 इक्वल टु 273 केल्भिन हुन्छ एट NTP मा P2 इक्वल टु 760 mm Hg हुन्छ है NTP पर लानुस् त इनिशियल कन्डिसन V1 is given there 310 cc T1 is 27 degree centigrade 300 Kelvin P1 is given there 760 mm final condition at NTP V2 equal to what T2 273 Kelvin P2 760 mm
So by using combined gas equation P1 V1 by T1, है V2 निकाल्नुस् कति आयो V2 निकाल्नुस् 282.1 हेर्नुस् है V2 equal to 200 भन्नुस् कति रे 82.1 cc आयो ठीक छ so V2 282.1 cc आयो 282.1 cc of CO2 कति ग्राम अफ NaCO3 बाट त्यो पनि निकाल्नुस् अब त आइहाल्यो त्यसपछि त नि अब रिएक्सन हामीलाई चाहिन्छ रिएक्सन अनुसार चाहिँ जुन CO2 1 मोल प्रोड्युस भयो 1 मोल भनेको 22.4 लिटर्स ओके र 22.4 लिटर भनेको तिम्रो कति रे 22400 cc म लिटर cc मा चेक गर्दै so 22400 cc of CO2 is obtained from 168 gram of NaCO3 yes not हो भने 282.1 cc कति ग्रामबाट आउँछ निकाल्नुस् पहिले सर के भन्नु भएको यो इक्वेसन अथवा इक्वेसन तिमीसँग छ हैन इक्वेसन अनुसार चाहिँ 22400 cc of CO2 is obtained from कति ग्राम of NaCO3 168 भन्दाखेरि 282.1 cc कति ग्रामबाट आयो त्यो पहिले निकाल्नुस् 2.11575 ग्राम भन्दाखेरि तिम्रो चाहिँ कति आयो भन्दाखेरि हेर्नु पाउनु है 2.115 ग्राम आयो ठीक छ बुझ्यौ नि हो सो भने तिम्रो चाहिँ अघि जुन अब भोल्युम सेट आएको थियो इट अप्टेन फ्रम 2.115 ग्रामबाट आयो ओके नि हो त तिम्रो चाहिँ स्याम्पलको मास दिएको छ 2.5 ग्राम हो सो 2.5 ग्राममा चाहिँ तिम्रो चाहिँ 2.115 ग्राम मात्रै प्योर छ सो वाट्स द पर्सेन्टेज प्युरिटी देयरफोर ओके पर्सेन्टेज प्युरिटी equal to भन्तिरमा चाहिँ 2.115 by कति भयो 2.5 into के गर्नुस् into 100 गर्नुस् कति आउँछ 84.6 आयो रिटिका तिम्रो त्यति आयो रिटिका अनि अब कहाँ मिस्टेक गरेको थियो तिमीले त्यो अब पहिला यो आएन भनेर अब सुन्नुहोस् कतिपय स्टुडेन्टले चाहिँ यसलाई अर्को तरिकाले पनि गरेको छ द्याट इज सेम थिङ है मलाई चाहिँ अब डिफ्रेन्ट तरिकाले गर्ने मलाई खुसी लाग्छ है बायोको विद्यार्थीले गरे हो त्यो बायोको स्टुडेन्ट चाहिँ यसलाई चाहिँ के भने P1 V1 by T1 इक्वल टु युज नगरिकन चाहिँ उसले चाहिँ के युज गरेको थियो भने PV इक्वल्स टु NRT युज गरेर पनि निकालेको थियो यो है बुझ्नुभयो नि यो PV इक्वल टु NRT वेयर N भनेको नम्बर अफ मोल्स पहिले नम्बर अफ मोल्स अफ CO2 निकाल्यो है अब त्यसमा चाहिँ कति ग्राम हो त्यसपछि त्यो अब त्यहाँबाट चाहिँ तिम्रो चाहिँ अब मास त्यहाँबाट निकाले पनि थियो यहाँ बुझ्नुभयो नि है अब PV इक्वल टु NRT अब R को भ्यालु यु नो दिस इज R इक्वल टु 0.0821 लिटर एटमोस्फियर हो पर मोल हैन अनि पर केल्भिन हो यस नट R को भ्यालु यो राखेर तिमी युज गर्दाखेरि तिम्रो जुन त्यहाँ प्रेसर दिएको छ प्रेसर mm मा दिएको छ त्यसलाई चाहिँ अब ATM मा लानु पर्ने हो भोल्युम CC मा दिएको छ त्यसलाई लिटरमा लानु पर्ने हो बुझ्नुभयो यसरी पनि गरेछ एकजनाले हो यसरी गर्दा पनि मिल्छ किन नम्बर अफ मोल्स अफ CO2 त्यहाँ तिम्रो आउँछ त्यहाँ है नम्बर अफ मोल अब मास आउँछ बुझ्नुभयो नि यो है त्यसपछि गरेको थियो चाहिँ एनीवे जसरी गर्दा पनि हुन्छ सो पर्सेन्टेज प्युरिटी भनेको 84.6 cc यहाँसम्म कसैले के कन्फ्युजन छ भन्नुस् छैन सर छैन नो प्रब्लम अब ओके सो पर्सेन्टेज प्युरिटी आयो अब भनेको छ हाउ मेनी मोल्स अफ वाटर आर प्रोड्युस्ड बुझ्नुभयो नि भन्दाखेरि अब हामी के छ भनेदेखि सो अब वेट अफ प्योर सोडियम बाइकार्बोनेट भनेको 2.115 ग्राम आयो ओके है फेरि मोल कन्सेप्ट अनुसार हामी जाने हो अब इक्वेसन अनुसार हामी हेर्दाखेरि ल सुन्नुस् अब इक्वेसन सबैसँग छ लेखेको त्यहाँ कपीमा छ छैन सर ओके तो इक्वेसन अनुसार चाहिँ तिम्रो चाहिँ 168 ग्राम of NaCO3 gives 1 mole of H2O yes or not
168 gram of NaCO3 gives 1 mole of water. Because you have to find out number of mole निकाल्यो भने यसका डाइरेक्टली लेख्ने यहाँ 1 mole of water है त्यसो भए चाहिँ 2.115 ग्रामले कति दिन्छ आन्सर आयो 0.01 ओके आयो है according to your equation 168 gram of NaCO3 that gives 1 mole of water 1 mole of water दियो इक्वेसन अनुसार है त है अब त्यसमा चाहिँ 2.115 ग्रामले कति मोल दियो कति आन्सर आयो 0.01 हो 0.0125 कति आउँछ हो नि हो त्यति मोल हो ठीक छ त्यसपछि अब तिम्रो चाहिँ नम्बर 3 मा भनेको छ what mass of pure HCl is required to neutralize Na2CO3 produced in the reaction. So before you find the mass of HCl required to neutralize Na2CO3, first of all you have to find out the mass of Na2CO3. बुझ्नुभयो नि भने त्यसपछि 2.115 जुन ग्राम अफ सोडियम बाइकार्बोनेट आयो है त्यसले कति ग्राम अफ सोडियम त्यसले कति ग्राम अफ Na2CO3 दिन्छ त्यो पहिले निकाल्नुस् होला निकाल्न मिल्छ कि मिल्दैन मिल्छ यो इक्वेसन अनुसार तिम्रो के हो भने अरे नि ल इक्वेसन सबै हेर्नुस् त यो इक्वेसन अनुसार तिम्रो चाहिँ ल 168 ग्राम अफ NaOCO3 that gives 1 mole of Na2CO3 1 mole of Na2CO3 कति ग्राम हुन्छ मलाई भन्नुस् इक्वेसन अनुसार इक्वेसन हेर्नुस् 168 ग्राम अफ NaCO3 gives 1 mole of Na2CO3 1 mole of Na2CO3 कति ग्राम हुन्छ मलाई भन्नुस् छिटो what's the molecular mass of Na2CO3 106 तिमी अब यो सबैसँग त इक्वेसन छैन क्या हो पक्का म इक्वेसन लेख्छु twice NaHCO3 है यसलाई हिट गर्दा तिमीले के पाएको थियो भन्दाखेरि म यसरी लेख्छु है ल Na2CO3 plus CO2 plus H2O मैले माथि लेखेँ है नट यहाँ H2O यो छ तिम्रो अब हामी चाहिँ we are going to find out the weight of Na2CO3 by using mole concept. So your equation अनुसार चाहिँ 2 moles of NaCO3 gives 1 mole of Na2CO3. 2 moles of NaCO3 means this is 168 gram. Yes, 168 gram. Yes or not? 1 mole of Na2CO3 means this is 106 gram. Its molecular mass is 106 gram. Oh, हामी चाहिँ pure weight of Na2CO3 कति आएको थियो सरी pure weight of NaCO3 कति आएको थियो 2.115 gram. Yes, yes or not? यो इक्वेसन अनुसार चाहिँ according to this equation 168 gram of NaCO3 gives 106 gram of Na2CO3 भनेपछि 2.115 ग्रामले कति दिन्छ त्यो पहिले निकाल्नुस् 1.3349 ग्राम कति आयो रे 1.33 यहाँ ओके एकछिन म मेटाउँछु है 168 gram of NaCO3 gives 106 gram of Na2CO3 भनेपछि 2.115 ग्रामले कति दियो पक्न म यो मेटाउँछु कति दियो भन्दाखेरि मलाई भन्नुस् त 1.33 अझै एउटा भन्नुस् 4 ल यति ग्राम हो यति ग्राम अफ Na2CO3 लाई न्यूट्रलाइज गर्ने कसले न्यूट्रलाइज गर्ने HCl अब you have to write down a reaction हो reaction between what say now लास्ट मा रिएक्सन लेख्नु पर्छ है Na2CO3 plus HCl hey that gives product we get here NaCl plus what do you get CO2 plus H2O मैले माथि लेखेँ है बुझ्नुभयो so Na2CO3 plus HCl that gives NaCl plus CO2 plus H2O it should be balanced balance गर्ने चाहिँ अब Na2 यहाँ 2 राख्ने मैले 2 NaCl बित्तिकै हुने बित्तिकै यहाँ पनि 2 भयो 2 HCl now it is balanced अब balance equation छ Na2CO3 1 mole HCl 2 moles 1 mole of Na2CO3 भनेको 106 ग्राम
हो 2 moles अफ HCl कति ग्राम भयो मलाई भन्नुस् 73 हो 73 ग्राम यो भयो ठीक छ नि अब आइहाल्यो नि त्यसो यो इक्वेसन अनुसार चाहिँ ल हेर्नुस् 106 ग्राम अफ Na2CO3 रिक्वायर्ड अथवा 106 ग्राम अफ Na2CO3 न्यूट्रलाइज्ड बाइ 73 ग्राम अफ HCl भने त्यसपछि 1.334 ग्रामले कति चाहियो आइहाल्यो नि कति आउँछ 0.919 हो 0.91 है ग्राम आयो सबैको यस हो प्रगल्भ आयो यस सर तिमीले कहाँ मिस्टेक गरेको थियौ सर मेरो पर्सेन्टेज निकाल्दा अनि किन मिस्टेक भएको त्यो पर्सेन्टेज क्याल्कुलेटरले धोका दियो क्या हो सर त्यो भिडियो क्याल्कुलेटर युज गर्ने होइन अब यहाँसम्म के गएको थियो है रितिका यु गट योर आन्सर यस सर ल ठिक छ कति निकाल्नु पर्सेन्टेज प्युरिटी मलाई भन्नुहोस् त 84.6% अनि त्यसपछि सेकेन्डको एन्सर मोल अफ वाटर कति आयो 0.019 0.01 कति आउँछ हैन हो अनि लास्टको अहिले भर्खरले कति आयो 0.918 ओके ठीक छ नि त्यसले चाहिँ लास्टको क्वेशन जुन तिम्रो थियो यहाँ कि व्हाट मास अफ प्योर HCl रिक्वायर्ड टु न्यूट्रलाइज Na2CO3 प्रोड्युस इन द रिएक्शन भनेको छ यहाँ सो बिफोर यु फाइन्ड द मास अफ HCl at first you have to find out mass of Na2CO3 by using mole concept अनि बल्ल तिमी आन्सर निस्किन्छ नि है ओके ल ठीक छ र मैले के भन्दाखेरि यो न्युमेरिकल प्रब्लम चाहिँ मैले सिकाएको अनुसार नै गर्नुपर्छ कुनै जरुरी छैन है आफ्नो तरिकाले पनि गर्न सकिन्छ अब आफ्नो तरिकाले फेरि जे पाते फेरि लेखेर त्यो हेर्न त्यहाँ यता क्लियर अब त्यसपछि यहाँ सुन्नुहोस् है ल यो च्याप्टर चाहिँ सिद्धियो यता क्लियर ठुलो च्याप्टर हामी सिध्यायौँ है केमिकल अर्थमेटिक बेस्ड अपन केमिकल इक्वेसन भनेको केमिकल अर्थमेटिकमा चाहिँ हामी मोल कन्सेप्ट पढिसकेका हो मोल कन्सेप्ट हैन मोल कन्सेप्ट अब केमिकल अर्थमेटिक बेस्ड अपन केमिकल इक्वेसन वेयर वी आर लिमिटिङ रिएक्टेन्ट अब यसमा पनि अझै त्यो अब ल्याङ्ग्वेज अफ केमिस्ट्रीमा अझै बाँकी छ लाइक एभोगाड्रोज हाइपोथेसिस इक्विभ्यालेन्ट वेट भयो है लज अफ स्टोइकियोमेट्री भयो अब यो जस्तै लज अफ स्टोइकियोमेट्री इक्विभ्यालेन्ट वेट यो अनलाइन क्लासबाट चाहिँ इट्स नट पोसिबल तिमी चाहिँ फिजिकल प्रेजेन्समै त्यो गराउने हामीले बुझ्नुभयो नि अब त्यसपछि आई थिङ्क नेक्स्ट टाइमदेखि चाहिँ अब हामीले चाहिँ सायद फिजिकल प्रेजेन्समै क्लास हुन्छ है फिजिकल प्रेजेन्समा क्लास भए पनि विल स्टार्ट एनदर च्याप्टर दिस इज इलेक्ट्रोनिक थ्योरी अफ भ्यालेन्सी अब यो इलेक्ट्रोनिक थ्योरी अफ भ्यालेन्सी तिमी स्कुलदेखि पढ्दै आएको यो means bonding you have to you should know about bonding like ionic bond covalent bond coordinate covalent bond है यिनीको बारेमा जान्नु पर्छ बुझ्नुभयो अब के छ भनेदेखि जसले पछि जोइन गरेको है तँलाई मोल कन्सेप्टले पो गाह्रो हुन सक्छ तर अब इलेक्ट्रोनिक थ्योरी भ्यालेन्सी अब कुनै पनि गाह्रो नहुनु पर्ने हो एन्ड बिफोर यु स्टार्ट दिस इलेक्ट्रोनिक थ्योरी भ्यालेन्सी र मैले फेरि अब तिमीले म भन्न चाहन्छु कि आई वान्ट टु वर्से मलाई चाहिन्छ अब एटोमिक नम्बर है एटोमिक नम्बर अप टु 30 जति बेला चाहिँ इमिडिएटली भन्न सक्नुपर्छ एटोमिक नम्बर बुझ्नुभयो नि एन्ड इलेक्ट्रोनिक कन्फिगुरेसन नट बाई युजिङ एसपिडिएफ है भने एसपिडिएफ एटोमिक स्टेजमा पढेको हुनुपर्छ बुझ्नुभयो नि हो भन्ने अब इलेक्ट्रोनिक कन्फिगुरेसन जस्तै फर्स्ट सेलमा कति भयो सेकेन्ड सेलमा कति भयो थर्ड सेलमा कति भयो बाई युजिङ 2n² फर्मुला है अब यो 2n² फर्मुला युज गर्दै इलेक्ट्रोनिक कन्फिगुरेसन हामी गर्दाखेरि एटोमिक स्ट्रक्चरमा चाहिँ त्यसलाई कुन रुल तिमी पढाएको छौ कुन प्रिन्सिपल पढाएको छौ मलाई भन्नुहोस् त एटोमिक स्ट्रक्चरको कम्प्लिट भइसक्यो बुझ्नुभयो नि यो 2n² जुन फर्मुला तिमी युज गरे हो त्यो रुल ल्याएको तिमी कुन रुल पढाएको छौ तिमीहरूले बोर बडी रुल बोर बडी रुल हो यो भेरी गुड बोर बडी रुल ओके है एटोमिक स्ट्रक्चर भेरी इन्ट्रेस्टिङ च्याप्टर हो त्यो है जस्तै अब रदरफोर्ड्स एटोमिक स्ट्रक्चर त्यस्तै बोर्ड्स एटोमिक मोडल ओरिजिन अफ हाइड्रोजन स्पेक्ट्रम where you might have studied what say Lyman series, Balmer series, Parsons series, Brackett series, Font series. Important question here than you, long question ma. Hey, anyway, ल त्यसपछि म अब के छ भन्दाखेरि नि मैले सुरुमै केमिस्ट्रीको ल्याङ्ग्वेज अफ केमिस्ट्री पढाउँदाखेरि मैले जेनरल इन्ट्रोडक्सन दिएको थिएँ
कि कसले अब कुन चाहिँ इलेक्ट्रोन लुज गर्ने हो, कसले गेन गर्ने, कसले शेयर गर्ने हो है. नामै इलेक्ट्रोनिक थियो भ्यालेन्सी मैले भनेको थिएँ. नाउ वी आर नट गोइङ टु युज वर्ड चाहिँ ओल्ड कन्सेप्ट अफ भ्यालेन्सी. According to old concept of valency, the combining capacity of element is called valency. है, तर अहिले चाहिँ यसलाई चाहिँ हामी युज गर्दैनौँ. In modern concept, we define valency in terms of electrons by using electrons. That's why we have one chapter that is electronic theory of valency. According to electronic theory of valency, valency is the number of electrons lost, gained, shared. Okay, lost, gained, or shared by an atom of the element in order to acquire the electronic configuration of the nearest inert gas element. You know this. है, कुनै पनि एलिमेन्टले इलेक्ट्रोन लुज गर्छ, गेन गर्छ, शेयर गर्छ. किन लस गेन शेयर किन गर्ने त? त्यतिकै आफै मन लागेर किन भन्नुस् त? हो, को जस्तो स्टेबल हुन चाहन्छ? मैले भने चाहिँ है, हो सबभन्दा नजिकको जस्तो इनर्ट ग्यास जस्तो हुन चाहन्छ नि. इज दैट क्लियर? ओके, मैले के भन्दाखेरि नम्बर अफ इलेक्ट्रोन्स लस्ट, गेन or shared by an atom of the element in order to acquire the electronic configuration of the nearest inert gas element. सबभन्दा नजिकको इनर्ट ग्यास जस्तो हुन चाहन्छ. Inert gas, these are stable because except helium, all the inert gases possess 8 electrons in the outermost shell. All the other elements which do not possess 8 electrons in the outermost shell, they have got tendency to acquire the electronic configuration of the nearest inert gas element. That's why they combine chemically. And what happens in chemical combination? Chemical combination takes place either by gaining or losing of electron or by sharing of electron. Is that clear? Yes or not? Okay, उता त पछि हामी आउँछौँ यहाँ. So first of all मैले तिमीलाई भनेको थिएँ कि ग्रुप फर्स्ट अफ द पेरियोडिक टेबलमा, ग्रुप फर्स्ट अफ द पेरियोडिक टेबलमा चाहिँ you might have this lithium, sodium, okay, त्यस्तै पोटासियम, रुबिडियम, सिजियम, फ्रान्सियम. You forget about this रुबिडियम, सिजियम, फ्रान्सियम. सबैले तिमीले चाहिँ अब पेरियोडिक टेबल चाहिँ हेर्न सक्छौ तिमीहरूले. बुझ्नुभयो है? So lithium, sodium, potassium, they possess how many electrons in the outermost shell? They all possess only one electron in the outermost shell. According to octet rule, they are in need of 7 electrons to be octet, but it's not possible to gain 7 electrons. That's why they prefer to lose their 1 electron rather than gaining 7 electrons. You know this? मैले भनेको थिएँ for the timing, what should know है कि लस र गेन भनेको दुईटासम्म एकदम सजिलो हुन्छ है, त्यो भन्दा बढी गाह्रो हुन्छ. बुझ्नुभयो नि? And what you should know is metals are electropositive, electronegative metals. Metals are electropositive, electronegative metals. Electropositive. Electropositive. Metals means elements which have got tendency to lose electron in the chemical reaction. र जसले chemical reaction electron lose गर्छ त्यहाँ positive charge develop हुन्छ. So metals are always electropositive. Non-metals are always electronegative. You know this. Is that clear? Have you seen negative charge inverse in the case of metal ion? No, we don't have negative charge in the case of metal ion. We always had Na plus. Have you seen Na minus? Mg minus कहिले देखाएको छ? No. है, सो अब तिमीले चाहिँ थाहा हुनुपर्छ कसले इलेक्ट्रोन लुज गर्छ, कसले गेन गर्छ. बुझ्नुभयो नि? You should know octet rule. Octet rule means tendency for atoms to have 8 electrons in the outermost shell. outermost shell मा 8 इलेक्ट्रोन राख्न चाहन्छ. कि त इलेक्ट्रोन लुज गरेर, कि त गेन गरेर, कि त शेयर गरेर, जसरी हुन्छ जसरी भए पनि है. र सबै केसमा फेरि octet rule अब त्यहाँ लागू नै हुनुपर्छ कुनै जरुरी छैन. We have exception of octet rule also. For the timing, what should know? If you know atomic number थाहा हुने बित्तिकै तिमीले चाहिँ थाहा हुन्छ कसले इलेक्ट्रोन लुज गर्छ, कसले गेन गर्छ, कसले शेयर गर्छ. र मैले तिमीलाई भनेको थिएँ कि लिथियम, सोडियम, पोटासियम, रुबिडियम, सिजियम, फ्रान्सियम, they belong to group first A of the periodic table. They all possess only one electron in the outermost shell. Okay, and it's not possible to gain 7 electrons. That's why they prefer to lose their 1 electron rather than gaining 7 electrons, and their valence is 1 and they're electropositive. Yes or not? Okay, so we always write Li plus, Na plus, K plus. Okay, that's the sodium before losing electron, which is sodium atom. Right? So yes, sodium electron lose गरेपछि sodium has got tendency to lose 1 electron, minus 1 electron. And केमा चेन्ज भयो now Na plus. Now see this is sodium ion after losing 1 electron. Potassium electron lose गरो, minus 1 electron. है भने केमा चेन्ज भयो now? Potassium ion, K plus. Can you write K plus plus? No.
बुझ्नुभयो नि जति इलेक्ट्रोन लुज गर्न सक्छ त्यति मात्रै गराउनु होला जस्तो पाए त्यसो गराउन मिल्दैन त्यसै गरी ल ग्रुप सेकेन्डरी अफ द पेरियोडिक टेबल वी हैव बेरिलियम हो बेरिलियम मैग्नीशियम क्याल्सियम स्ट्रोन्सियम बेरियम रेडियम है बेरिलियम मैग्नीशियम क्याल्सियम strontium barium radium. What's the atomic number of beryllium? Atomic number 4. And magnesium atomic number 12. Calcium atomic number 20. कति हुन्छ रिवाज मिस्टर रिवाज खै बोलेन यो माना घरमा छ क्या अहिले पनि छैन सर छैन What's the atomic number of calcium? 20. मैले सोध्ने बित्तिकै भन्नुपर्छ है नत्र म तिम्रो यो माना घर जाने क्यान्सल गरिदिन्छु नि यो गएर मामा घर 20 ओके यिनीहरूको इलेक्ट्रोनिक कन्फिगरेसन हामी हेर्दाखेरि बाई युजिङ 2n² फर्मुला सबैको आउटरमोस्ट सेलमा कति इलेक्ट्रोन मलाई भन्नुहोस् आउटरमोस्ट सेलमा दुईटा इलेक्ट्रोन हुन्छ है जस्तै अब के छ म्याग्नेसियमको 2 8 2 क्याल्सियमको के हुने भयो 2 8 8 2 so they all possess 2 electrons in the outermost cell okay octet rule अनुसार कति हुनु पर्ने हो भन्नुहोस् so they all possess only 2 electrons in the outermost cell according to octet rule how many electrons they should have in the outermost cell 8 अनि कति इलेक्ट्रोन अझै चाहियो to be octet 6 and is it possible to gain 6 electrons no बरु दुईटा इलेक्ट्रोन लुज गरिदिन्छ इज दैट क्लियर है अब लुज गरेपछि के छ भने जस्तै बेरिलियमले दुईटा इलेक्ट्रोन लुज गर्यो भने यहाँ पाउनुस् सबै बिर्स्यो नि हेरो -2 इलेक्ट्रोन अघि चाहिँ हामी -1 इलेक्ट्रोन गरेका थियौं है लिथियम सोडियम पोटासियममा बिकज दे हैव गॉट टेंडेंसी टु लुज 1 इलेक्ट्रोन आफ्टर लुजिंग 2 इलेक्ट्रोन नाउ दिस बेरिलियम इज चेंजिंग विथ बेरिलियम आयोन Be++. Is that clear? है त्यसै गरी मैग्नीशियम आयोन ल -2 इलेक्ट्रोन what do you get now here Mg++. Likewise calcium ion -2 electron what do you get now here Ca++. now you get calcium ion र तिमीले हेर्ने सुरुमै कि ग्रुप फर्स्ट एन्ड सेकेन्ड एलिमेन्ट्स दे हैव गॉट अ टेंडेंसी टु लुज इलेक्ट्रोन दे जसले पनि इलेक्ट्रोन लुज गर्ने हो अलवेज देखो दे गर्ने दानी छ तिनीहरू लिने हैन नि कीप दिस पॉइन्ट मा नोटमा हेर्ने त्यहाँ सबले कि फर्स्ट इयर र सेकेन्ड इयरमा भएको एलिमेन्ट्सले चाहिँ जसले पनि इलेक्ट्रोन लुज गर्छ दे आर हाइली इलेक्ट्रोपोजिटिभ एलिमेन्ट्स बुझ्नुभयो नि हो एन्ड दिस आर मेटल्स हाइली मेटालिक इन नेचर अब त्यसपछि हेर्नुहोस् यहाँ त्यसो मलाई भन्नुहोस् त सोडियम हैज टु लुज 1 इलेक्ट्रोन बट मैग्नीशियम हैज टु लुज 2 इलेक्ट्रोन okay and both are electropositive but which one is more electropositive Sodium. out of sodium yeah sodium because sodium has to lose only 1 electron जति कम इलेक्ट्रोन इन्भल्भ हुन्छ त्यति त्यो बढी रिएक्टिभ हुन्छ भनेको हो के बुझ्नुभयो सोडियमलाई पानीमा फाल्दा पड्किन्छ आगो बल्छ त म्याग्नेसियम फेरि आगो बल्दैन है त फेरि आगो बाल्ने काम फेरि गर्ने फेरि हेर्ने तिमीहरूले यहाँ अब त्यसपछि म थर्ड ए मा जान्छु थर्ड ए मा जस्तै तिमी चाहिँ बोरोन पढाछौ बोरोन है पक्नुहोस् है बोरोन एल्युमिनियम ग्यालियम सबै यसमा पढाछौ यहाँ मैले दुईटा इलेक्ट्रोन मात्रै लेखेको थिएँ यहाँ बोरोन अनि एल्युमिनियम अब सुन्नुहोस् यिनीहरूको आउटरमोस्ट सेलमा कति इलेक्ट्रोन हुन्छ कसको आउटरमोस्ट सेलमा कति इलेक्ट्रोन यु शुड नो एटमिक नम्बर व्हाट्स द एटमिक नम्बर बोरोन 3 no atomic number boron 13 5 right atomic number 13 so from this atomic number you can find out the number of electrons in the outermost cell okay so they all possess 3 electrons in the outermost cell and 3 electron lose गर्न के सजिलो छ it's very difficult है बुझ्यो नि हो माने 5 टा गेन पनि गर्दैन
बरु आउटरमोस्ट सेलमा भएको तीनटै इलेक्ट्रोन लुज गर्छ, सरी शेयर गर्छ है त। तीनटा इलेक्ट्रोन शेयर गरेको हुनाले चाहिँ देयर भ्यालेन्सी शुड बी 3, तर पनि त आफ्टर रुल त फलो हुँदैन है। बट इन द केस अफ एल्युमिनियम सधैँभरि एल्युमिनियमले इलेक्ट्रोन शेयरै गर्नुपर्छ कुनै जरुरी छैन, कुनै कुनै केसमा लुज पनि गर्छ। जस्तो लेट्स से है, ल यो AlF3 अर्को यो AlCl3। इन द केस अफ AlCl3 एल्युमिनियमले तीनटा इलेक्ट्रोन शेयर गर्छ, बट इन द अपर केसेस ल है माथि केसमा AlF3 त्यो केसमा एल्युमिनियमले लुज गर्छ है। फरक कहाँ सबैमा एउटा हुन्छ त यहाँ, बिकज दिस फ्लोरिन इज मोर इलेक्ट्रोन देन दिस क्लोरिन। फ्लोरिन इलेक्ट्रोन स्वाट तान्छ एल्युमिनियमबाट। त्यस्तै गरी हामीले यसमा एक्सेप्ट पाउनुस् है। लाइकवाइज इफ यु सी इन द केस अफ Al2O3 है, इन दिस केस फेरि एल्युमिनियम इलेक्ट्रोन लुज गर्छ। भन्दा मैले के भन्दा भन्दाखेरि सो इट डिपेन्ड्स अपन टाइप अफ कम्पाउन्ड। जेनरली हामी के भन्छौँ कि लुजिङ अफ 3 इलेक्ट्रोन्स इज डिफिकल्ट, बरु एल्युमिनियमले 3 इलेक्ट्रोन शेयर गर्छ, द्याट्स वाइ इट्स भ्यालेन्सी शुड बी 3 हामी भन्छौँ है। बट समटाइम्स इट क्यान लुज देयर 3 इलेक्ट्रोन अल्सो, इट डिपेन्ड्स अपन टाइप अफ कम्पाउन्ड। पछि पढाइ हुन्छ, अहिले चाहिँ नातिनुहोस् है, बुझ्नुभयो। त्यसै गरी अहिले हामीसँग कति टाइम बाँकी छ भन्नुहोस् त? 3 minutes. 3 minutes बाँकी छ है, ठिक छ नि। ओके, लाइकवाइज मैले चाहिँ ग्रुप 4 मा राखेँ। ग्रुप 4 मा वी हेभ कार्बन, सिलिकन, जर्मेनियम, थिन, लेड सबै ग्रुप 4 मा पर्छ यहाँ है। जस्तै कार्बनको एटमिक नम्बर 6 सिलिकनको एटमिक नम्बर 14 with the morning 14 हुन्छ यहाँ। From this atomic number you can find the number of electrons in the outermost shell. So this carbon silicon consists of how many electrons in the outermost shell? You tell me, hurry up. 4. 4 electrons. Hey? To fulfill this octet rule, they are in need of 4 electrons to be octet, and it's not possible to gain 4 electrons, and it's not possible to lose 4 electrons also. No, gain गर्छ lose गर्छ, अब के गर्छ? Share गर्छ। Share गर्ने gain मा के गर्ने अब share गर्ने हो। कति इलेक्ट्रोन शेयर गर्ने हो? 4 इलेक्ट्रोन शेयर गर्छ है। द्याट्स वाइ द भ्यालेन्स इज 4। यदि क्लियर? लाइकवाइज ल त्यसपछि म के हो भने ग्रुप 5A मा वी हेभ यहाँ नाइट्रोजन, फोस्फोरस, आर्सेनिक, बिचमा सबै समय पर्छ यहाँ। एटमिक नम्बर अफ नाइट्रोजन 7 है, एटमिक नम्बर अफ फोस्फोरस 15। That's why you should know atomic number. By using atomic number, you can find out the number of electrons in the outermost shell. And outermost shell, number of electrons थाहा भयो भने you can find out their valency. किन कसले लुज गर्छ, कसले गेन गर्छ, कसले शेयर गर्छ. So they all possess how many electrons in the outermost shell? Anyone? You know? 5 electrons. They are in need of how many electrons to be octet? 8. 3 electrons. Yeah. And gaining of 3 electrons is not possible. It's very difficult. 3 electron gain गर्ने भने अब के गर्छ? शेयर गर्छ। कतिवटा शेयर गर्छ? सर भ्यालेन्सी 4 भएकोको आयन्स हुँदैन? त्यो अब कम्पाउन्डमा फर्म भएपछि हामी टुक्रा गरेपछि बल्ल हुन्छ। जस्तै कार्बाइड आयन हुन्छ C4-, बुझ्नुभयो नि? इट डिपेन्ड्स अपन टाइप अफ कम्पाउन्ड। आयन त सबैमा हुन्छ नि, ओके है। जस्तै कार्बाइड आयन वी हेभ हियर C4-, which is कार्बाइड। जस्तै क्याल्सियम कार्बाइड टुक्रा हुँदाखेरि यो फर्म हुन्छ। अहिले उतातिर नजानुस्, अहिले म भनिरहेको छु यहाँ नाइट्रोजन, फोस्फोरस, they all possess 5 electrons in the outermost shell. They are in need of 3 electrons to be octet, and it's not possible to gain 3 electrons. 3 electron gain नगरेपछि 3 electron के छ? शेयर गर्छ। अब जति इलेक्ट्रोन चाहियो त्यति शेयर गर्ने हो है। So since they can share 3 electrons, their balance is 3. But sometimes they can share all the 5 electrons. That time what should be their balance? 5. जस्तै के छ भने यो PCl3 यो केसमा फोस्फोरसले 3 इलेक्ट्रोन शेयर गर्छ। बट इन द केस अफ PCl5 इन दिस केस फोस्फोरसले 5 इलेक्ट्रोन शेयर गर्छ। बुझ्नुभयो नि? सो अब इन PCl3 भ्यालेन्सी अफ फोस्फोरस